म तपाईलाई एउटा कुरा भन्छु कांग्रेसका विगत पनि त यहाँले राम्रोसँग विगतका कुरामा हैन विगतका कुराहरु म तपाईलाई के कुराहरु भन्छु नराम्रा पक्षहरु गरे त्यसलाई हामीले सुधार उन्मुख गरेर यहाँसम्म ल्याउन कांग्रेसले त्यसलाई प्रायश्चित गर्यो नेपाली कांग्रेस नै हो भन्छ नि कांग्रेसले त्यसलाई प्रायश्चित गर्यो भन्दा म तपाईलाई प्रसंग बताउँदै गरेँ म तपाईलाई अहिले एउटा कुरा गरेको रहेछ भने त जनताले पनि म तपाईलाई भनिहाल्छु यसको जवाब चाहिँ तपाईको त्यो बेलामा राष्ट्रिय योजना आयोग त्यो बेलाका अर्थमन्त्रीहरुले त्यसको जवाब दिनुपर्छ आजका युवाहरुले दिने हैन आजका युवाहरुलाई तपाईको त्यो बेलाका कारणले गर्दा आजका युवाहरु ती कुराहरुमा चाहिँ उनीहरुलाई चाहिँ बन्देज लगाइएको छ आज निजीकरण गर्यो भनेर युवाहरुले जवाब दिन सकेका छैनन् म तपाईले भनेकै कुरामा आउँछु त्यसको जवाब चाहिँ के हो भन्नुला भने उहाँहरुले नदिए पनि म कुनै पदमा नपुगे पनि एउटा के भन्दाखेरि प्राइभेट सेक्टरको क्यापिटलिस्ट इकोनोमीको चाहिँ तपाईको त्यो बेला कांग्रेसको पोलिसी के थियो भन्ने कुरा म तपाईलाई भन्न चाहन्छु कांग्रेसको चाहिँ धारणा के थियो भन्नुला भने म तपाईलाई भनिहाले कांग्रेसले आफ्नो देशभित्र जुन आत्मनिर्भर र हामीले र मटेरियल्स र तपाईको चाहिँ के भन्दाखेरि विभिन्न खालका चाहिँ जुन कमोडिटीहरु हामीले यही नै नेपालको तपाईको चाहिँ के भन्दाखेरि नेपालको समय सापेक्ष नेपाल भित्र नै सबै खालको र मटेरियल्सहरु उपलब्ध गराएर त्यस्तो खालको तपाईको चाहिँ इन्डस्ट्रीहरुमा नेपाल जाने हो जस्तो टुरिज्मको कुराहरु गर्यो हाइड्रो पावरको कुराहरु गर्यो कुरा बुझ्नु भएन ती कुराहरुलाई त्यो बेलाका अर्थमन्त्रीहरुले तिनीहरुले जवाब दिनु पर्यो जस्तो गगन थापाको कुरा प्रदीप पौडेलका कुरा मैले तपाईका मिडियाहरुमा पटक पटक मैले भने यी कुराहरु यसले गर्दा यस्ता जुन युवाहरु छन् जुन नेपाली समाजले नेपाली कुरा बताउँदै गर्दा नेपाली समाजले नेपाली युवाले भित्रका युवाहरुको पनि कम्युनिस्ट भित्रको कुरा कम्युनिस्ट भित्र पनि केही असल इमानदार अनेस्ट मान्छेहरु छन् जस्तो रामकुमारी झाँक्रीहरु एउटा परिवर्तनको बाहक हुन् उनले पनि समाजलाई तपाईको योगदान गरिछन् तर त्यस्ता युवाहरुलाई रुचाइदैन के हैन रुचाइएन तर यो दुर्घटना हैन तपाईको कुरा यस्तो छ कांग्रेस भित्र त यो दुर्घटना भएको छैन कांग्रेस भित्र यो दुर्घटनाको शिकार भएको छैन कांग्रेसले तपाईको संसदलाई विघटन गरेन कांग्रेस यस्तो खालको तपाईको फोरी खेलमा कांग्रेस प्रवेश गरेन तर कांग्रेसलाई आरोप लगाइयो कांग्रेसका भन्दा आज संसार चाहिँ के भन्दाखेरि प्यारालाली भएको छ तर हामीले बीचमा हामीले के कुरा दियौं भन्दा मेरो 4 वर्षको बच्चा आज स्क्रिन भित्र बस्छ आज चाहिँ टेलिभिजनको स्क्रिन अगाडिपट्टि मोबाइलको स्क्रिन अगाडिपट्टि ल्यापटपको बस्दाखेरि उसले नेताहरूको जुन चरित्र हो सोच हो यो सोच र चरित्रबाट मैले उसलाई के कुरा भन्ने हजुरबाले यो के गरिरहनु भएको हजुरबाले यो के बोलिरहनु भएको छ भनेर उसले मलाई प्रश्न गर्छ मसँग त्यसको जवाब छैन आज म यो सिनबाट म आफै बाहिर छु आज तपाईले गरेको प्रश्न भन्छु समाज यो ढंगबाट गएको छ म मेरो समाजमा म मेरो तपाईको सोसाइटीमा गएर म कुनै पार्टी भित्र म इलेक्सन लड्छु भनेर भने त्यो सोसाइटीले मलाई एक्सेप्ट गर्दैन त्यो सोसाइटीले मलाई एक भोट पनि हाल्दैन मलाई नैतिकहीन चरित्रहीन यो मान्छे ठीक छैन भनेर मलाई आज भनिरहन्छ भनेदेखि म कस्तो खालको समाज कस्तो खालको सोसाइटी कस्तो खालको सभ्यतातर्फ कस्तो खालको तपाईको विकास र समृद्धि मैले चाहना कस्ता तत्त्वहरुले प्रभाव पार्दो रहेछ मलाई एउटा राजनीतिक जुन एउटा चरित्र हो त्यो राजनीतिक चरित्रलाई तपाईको एउटा रिभोल्युसन भन्छौं नि हामीले चेन्ज आमूल परिवर्तन त्यो गर्न जरुरी छ मुलुक लामो समयदेखि जुन एउटा अस्थिरताबाट मुलुकले निकास पाउँछ भन्ने थियो थप झन मुलुक चाहिँ के भन्दाखेरि अस्थिरतातर्फ गइरहेको बेलामा जब हामी आन्तरिक रूपबाट हामी घरभित्र हामी झगडा गर्न थाल्छौं त्यसपछि विदेशीहरूले अथवा अन्तर्राष्ट्रिय समुदायहरूले चाहिँ के हेर्छन् भन्दा यो बीचमा हाम्रो एक त हाम्रो स्ट्रक्चर जियो स्ट्रक्चर चाहिँ के छ भन्नुला भने संसारको नव उदयमान अत्यन्त सुप्रिम इकोनोमी तपाईको चाहिँ के भन्दाखेरि एउटा ग्लोबल इकोनोमीमा आफ्नो चाहिँ के भन्दाखेरि आफ्नो इकोनोमीलाई टेक ओभर गर्ने खालको एउटा कन्डिसनमा यी दुईटा भारत र चीनहरु अहिलेको अवस्थामा हामीले पुगेको देख्छौं त्यसले गर्दा एक त हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रो दक्षिणी तपाईको छिमेकी मुलुक भारतसँग त हाम्रो मिल्छ तर के भने संस्कृति धर्म जात परम्परा सहयोग सद्भाव सबै मिलेका आधारले भारतले सबै खालको कुरामा हामीलाई हस्तक्षेप गर्यो भन्ने खालको कुरा चाहिँ म यसलाई चाहिँ म स्वीकार गर्न तयार छैन आदरणीय दर्शकबिन नमस्कार आजको राजनीति विशेष कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन नेपालको राजनीति कता जान्छ आम चासोको विषय बनिरहेको छ हिजो एउटा
प्रसङ्गमा उठेको राजनीति आज अर्कै प्रसङ्गमा उठ्छ भने भोलिको दिनमा फेरि अर्कै मोड लिन्छ। यानि कि हरेक दिन राजनीति कता जाँदैछ, राजनीतिज्ञहरूले कसरी देश सञ्चालन गर्दैछन् र आम जनतालाई विकास निकास दिनुपर्ने ठाउँमा सत्ता प्राप्ति र सत्ता मोहकै कारण आज यो अवस्था सृजित भइरहेको छ। अन्योलतामा घुमिरहेको राजनीति र राजनीतिक दलहरू आफैभित्र विभिन्न गतिरोध साध्दै तिक्तताहरू पोख्न व्यस्त छन्। अझै भन्ने हो भने सत्तारूढ दल नेकपा एमाले यतिखेर वैचारिक र सैद्धान्तिक रूपमा आफ्ना विचारहरू पोख्दै एक अर्कोलाई तिक्ततापूर्ण अभिव्यक्ति दिँदै आइरहेको छ। यद्यपि यसलाई आम विश्लेषकहरूले फरक फरक दृष्टिकोणबाट विश्लेषण गरिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने भनेर कसरत सुरु गरेको छ। यद्यपि समीकरण भने अझै पुगेको छैन। माओवादी केन्द्र नेपाली काङ्ग्रेसलाई पूर्ण रूपमा समर्थन गर्ने भनेर खुला रूपमा अभिव्यक्ति दिइरहेको छ भने जसपा भने अझै अनिश्चित बनिरहेको अवस्था छ। अब जसपाले बालुवाटार अथवा वर्तमान सरकारलाई सहयोग गर्छ अथवा काङ्ग्रेस नेतृत्वमा गठबन्धन बनाउन लागि त्यसलाई सहयोग गर्छ, अझै ठोस निर्णय हुन सकिरहेको अवस्था छैन। नेपालको राजनीति किन यसरी धुमिलिएको छ? राजनीतिक दलहरूले किन समयमै निर्णय लिन सक्दैनन् र देशलाई बारम्बार दुर्घटनातर्फ उन्मुख गराइरहन्छन्? यसमा राजनीतिक चरित्र, नेताहरूको व्यवहार, इमान्दारिता कस्तो छ र यसमा विदेशी चलखेल र विदेशीको प्रभाव पनि पर्ने गर्छ भनिन्छ। यसमा कस्तो भूमिका रहन सक्छ र समृद्धितर्फ देशलाई अगाडि लैजानको लागि के गरिनु आवश्यक छ? आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डित हुनुहुन्छ। पण्डितजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। राजनीति प्रदूषित बनिरहेको छ। आजको भोलि के हुन्छ भन्ने कुराहरू सहजै अनुमान लगाउन नसकिने अवस्था छ। यद्यपि विश्लेषकहरूले फरक फरक दृष्टिकोणबाट आफ्ना अभिव्यक्ति दिइरहनु भएको छ। यसैमध्ये तपाईँले पनि राजनीतिक विश्लेषणहरू गर्दै आउनु भएको छ। यहाँको दृष्टिकोणमा पछिल्लो राजनीतिक घटनाक्रम? तपाईँले अघि प्रश्नमै जुन एउटा ब्याकग्राउन्ड भनिसक्नुभयो, एक त हामीले राजनीति पार्टीका चरित्रहरू विगत लामो समयदेखि हामीले देख्यौँ। त्यो चरित्र देखिसके पछाडि मुलुक लामो समयदेखि अस्थिरतामा गयो। मुलुकले के भन्दाखेरि लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनदेखि हिजो 2046 साल पछाडि जुन रूपले नेपाली कङ्ग्रेसले सरकार बनाइसके पछाडि त्यसको लगत्तै जुन माओवादी जनयुद्ध सुरु भयो, माओवादी जनयुद्ध सुरु भए पश्चात मुलुकको एउटा सिस्टममाथि प्रहार गरियो। त्यो सिस्टममाथि प्रहार गरिसके पछाडि मुलुक लामो समय द्वन्द्वमा गयो। लामो समय द्वन्द्वमा गइसके पछाडि विभिन्न आम रूपबाट नेपाली जनताहरू जुन एउटा रक्तपातपूर्ण जुन एउटा अवस्थाबाट गुज्रिरहेको जुन अवस्थालाई त्यसलाई एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ, त्यसलाई एउटा राजनीतिक निकास दिनुपर्छ भन्ने अभियानमा सम्पूर्ण पोलिटिकल पार्टीहरू एउटा स्टेजमा, एउटा अभियानमा सबैले एउटा कमिटमेन्ट गरिसके पछाडि यो राजनीतिक घटनाक्रम जुन संविधान सभाले संविधान प्राप्त गरिसकेको अवस्था र त्यस पछाडि गएर नेपाल कम्युनिस्ट पार्टी, पूर्व माओवादी केन्द्र र पूर्व एमाले हामीले 74 सालको जुन निर्वाचनमा जुन उनीहरूले पार्टी एउटा एकीकरणको अभियानबाट सुरु गरी मुलुकलाई एउटा राजनीतिक रूपबाट मुलुक लामो समयदेखि अस्थिरतामा गयो, अन्योलता सृजित भयो, मुलुकले निकास दिन सकेन, मुलुकले विकास समृद्धि दिन सकेन भन्ने मूल नाराका साथ उनीहरूले जुन खालको एउटा
एउटा नाराहरू नेपाली जनताका सामु उनीहरूले ल्याए र त्यो नाराहरूलाई नेपाली जनताहरूले पनि आत्मसात गरी साँच्चै नै मुलुकले एउटा परिवर्तन गर्छ, मुलुक एउटा समृद्धितर्फ जान्छ भन्ने खालको एउटा आधारमा एउटा बेसिसमा उनीहरूले जनताहरूले चाहिँ के भन्दाखेरि पूर्व माओवादी केन्द्र र एमालेको जुन एउटा नेपाल कम्युनिस्ट पार्टीको जुन एउटा कृत्रिम खालको जुन एकता थियो, त्यो एकता भित्रको चाहिँ तपाईँको के भन्दाखेरि समीकरणलाई जसरी नेपाली जनताहरूले दुईटै हाराहारीको जुन एउटा अभिमत प्राप्त गरिसके पछाडि मुलुकले एउटा राजनीति निकास पाउँछ र मुलुक एउटा चाहिँ के भन्दाखेरि सुखी समृद्धितर्फतिर जान्छ भन्ने उनीहरूले नारा पनि दिए। त्यो नारा सँगसँगै जनताहरूले त्यो खालको अपेक्षा पनि गरेका थिए। तर यिनीहरूको चरित्र, उनीहरूले जुनबाट सत्तालाई जुन एउटा नेपाली जनताहरूलाई सर्भिस डेलिभरदेखि लिएर गएर नेपाली जनताका जनजीविकाका प्रत्यक्ष सरकारका विषयहरू जुन प्रत्यक्ष नेपाली जनताहरू जुन गरिबीको चपेटामा थिए, जनताहरूमा एउटा खालको रोजगारको अवस्थाहरू थिएन, मुलुकमा जुन एउटा लगानीका वातावरणहरू जुन विगत हामीले चाहिँ लामो समयदेखि 10औं वर्षको माओवादी द्वन्द्वबाट जुन एउटा मुलुकका जुन एउटा स्ट्रक्चरहरू संरचनाहरू ध्वस्त बनाइएका थिए, यी आशाका फलस्वरूप नेपाली जनताले ठुलो आशा र विश्वासका साथ तपाईँको राजनीतिक यो चाहिँ के भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन एउटा कृत्रिम खालको जुन एउटा एलायन्स हो, यसलाई चाहिँ के भन्दाखेरि समर्थन, एउटा आशा र विश्वास दिएका थिए। तर यी भित्रमै यिनीहरू चाहिँ के छ भन्दाखेरि एउटा कृत्रिम खालको एकताभित्र यिनीहरूले जुन ढङ्गबाट यिनीहरू चाहिँ के भन्दाखेरि सत्ताको होडबाजी र एक आपसमा पद र कुर्सी प्राप्तिको निमित्त उनीहरूले जुन खालको चाहिँ एउटा अवस्थाहरू जुन उनीहरूले सिर्जना गरे, त्यो अवस्था सिर्जना भइसके पछाडि अहिले मुलुकको राजनीतिक अत्यन्त तरल अवस्थामा देखिएको छ। प्रधानमन्त्री स्वयंले एक त उनीहरूको पार्टीभित्रको जुन एउटा द्वन्द्व हो, त्यो द्वन्द्व अत्यन्त लज्जित तरिकाबाट, अत्यन्त निर्लज्ज तरिकाबाट सामाजिक रूपमा अथवा देशका विभिन्न अत्यन्त रुरल एरियाहरूमा जुन छताछुल्ल भयो, यो छताछुल्ल भइसके पछाडि अहिले हामीले यस्तो खालको परिस्थिति जुन एउटा हामीले मुलुकभित्र देख्दैछौँ। अब मुलुक अस्थिरताको एउटा सुरुङभित्र प्रवेश गरिसक्यो। पण्डितजी, जस्तै तपाईँले बताउनु भयो, यावत समस्याका बीच हामी यो दिनसम्म आइपुगेका छौँ र यो पछिल्लो दिनमा जसरी राजनीतिक उताप चढाव भइरहेको छ, यसमा विविध कारणहरू छन् भनेर तपाईँले कारण देखाउँदै गर्दा राजनीतिज्ञहरूमा दूरदर्शिता किन देखिएन र आज हामी देशलाई समृद्धि भन्दा उल्टो बाटोमा हिँडिरहेका छौँ? राजनीतिज्ञहरूमा जुन एउटा दूरदर्शिता हुनुपर्ने हो, मलाई के लाग्छ भन्नुहोला भने हामीले विगत लामो समयदेखि विभिन्न खालको एउटा हामीले चाहिँ प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा हामीले विभिन्न खालका प्रयोगहरू हामीले संसारको चाहिँ के भन्दाखेरि विभिन्न देशहरूमा विभिन्न खालका घटनाक्रमहरूबाट हामीले ती चरित्रहरू, ती खालको चाहिँ तपाईँको परिवर्तनहरू हामीले देखिसक्यौँ। त्यो देखिसके पछाडि वास्तवमा मलाई चाहिँ के लाग्छ भन्नुहोला भने हाम्रो नेताहरूको दूरदर्शिता नदेखिनुमा चाहिँ मलाई के लाग्छ भन्नुहोला भने यिनीहरू जुन एउटा स्कुलिङबाट हुर्किए, जुन उनीहरू चाहिँ एउटा सोचमा थिए, मलाई के लाग्छ भन्नुहोला भने नेपाल कम्युनिस्ट पार्टी पूर्व माओवादीको जुन एउटा विगत लामो समयदेखि उनीहरू एउटा के भन्दाखेरि हत्या हिंसाको जुन एउटा श्रृङ्खलाको एउटा चाहिँ के भन्दाखेरि अवस्थाबाट उनीहरू आए। उनीहरूमा चाहिँ उग्र वामपन्थी चरित्र एक त एकै ठाउँमा थियो, अर्कोतिर गएर उनीहरूको एउटा उग्र वामपन्थी विचार, अर्कोतिर गएर नेपाल कम्युनिस्ट पार्टी भित्रकै तपाईँको चाहिँ के भन्दाखेरि एमाले उनीहरूको पनि चाहिँ के देखियो भन्दाखेरि एक आपसमा उसलाई तपाईँको चाहिँ के भन्दाखेरि नटेर्ने, उसले उसको नेतृत्व स्वीकार नगर्ने र एक आपसमा पद र प्राप्तिको निमित्त कसरी हुन्छ सत्तामा तपाईँको पुग्ने र कुर्सीमा पुग्ने र मुलुकको विकासको निमित्त मुलुकमा यत्रा विज्ञहरू छन्, यत्रा तपाईँको चाहिँ के भन्दा सचेत नागरिकहरू छन् र सम्पूर्ण कुराको विज्ञता आफू नै भएको तरिकाबाट उनीहरूले जुन ढङ्गबाट एउटा योजनाविहीन तरिकाबाट एउटा तपाईँको चाहिँ के भन्दाखेरि एउटा स्किमविहीन तरिकाबाट उनीहरूले जुन यस्ता किसिमका चाहिँ उनीहरूले गतिविधिहरू गरे, त्यो गतिविधिबाट के देखिन्छ भन्नुहोला भने उनीहरूको दूरदर्शिता भन्दा पनि उनीहरूको अदूरदर्शिता अहिले हामीले वर्तमान अवस्थामा हामीले देख्यौँ र उनीहरूले त्यसलाई सबै कुराको विज्ञ म आफै हुँ र यसले गर्दाखेरि हामीले एक त अन्य वर्गहरूलाई उनीहरूले के भन्यो भन्दाखेरि कसैलाई उनीहरूले सामन्त वर्गको रूपमा डिफाइन गरे, कसैलाई साम्राज्यवादी
पुच्छरको रूपमा विकास गरे, कसैलाई पुँजीवादी तपाईँको दलालको रूपमा उनीहरूले चाहिँ के भन्दाखेरि एउटा समाजभित्र एउटा विभिन्न रूपले आफ्नो एउटा समाजलाई सभ्य रूपले लैजानुपर्छ र प्रजातान्त्रिक सोचबाट मुलुकलाई लैजानुपर्छ भन्दा पनि उनीहरूले के भन्दा त्यो एउटा स्ट्रक्चर हो, त्यो स्ट्रक्चरलाई नै उनीहरूले के गर्न खोजे भन्दा अझ त्यसलाई भत्काउन खोजे। दूरदर्शिता भन्दा पनि उनीहरूको अदूरदर्शिताको यसको तपाईँको प्रतिफल चाहिँ अहिले देखियो। यो विभिन्न कोणबाट विश्लेषण गरिन्छ। हजुर, कसैले के भन्छन् भने नेपालको राजनीति आफै परिचालित हुँदैन, कतै नबाट आशीर्वाद पाउने हो र त्यसपछि आशीर्वाद अनुसार चल्ने हो। उनीहरूले जब साथ छोड्छन् अथवा उनीहरूले जबसम्म रुचाउँछन् तबसम्म राजनीति गर्न पाइन्छ अथवा शीर्ष तहमा बस्न पाइन्छ, उनीहरूले नचाहँदाका दिन चाहिँ त्यो छोड्नुपर्छ भन्ने अवस्था पनि विगतमा देखिएको भनेर विश्लेषण गरिन्छ। तपाईँले के देख्नुहुन्छ? यो वर्तमान राजनीति किचलो पनि कसैले चाहेर बनेको समीकरण थियो र कसैले साथ छोडेकै कारण यो अवस्था सृजना भएको हो? होइन, मलाई यस्तो एउटा कुरा म तपाईँलाई एउटा कुरा म भनिहाल्छु। 20औं शताब्दीको मध्यतिर येल विश्वविद्यालयका एकजना प्रोफेसर रबर्ट ए डालले के भनेका थिए भन्दा संसारमा धेरै देशहरू उपनिवेशबाट गुज्रिरहेको अवस्थामा जब उपनिवेशलाई त्यहाँका स्वयं नागरिकहरूले जब प्रजातन्त्रको लोकतन्त्रको जब उनीहरूले चाहिँ त्यो परिवर्तनको उनीहरूले चाहिँ के भन्दाखेरि एउटा बिगुल उनीहरूले फुक्छन् र उनीहरू जानीय शासन विरुद्ध उनीहरू चाहिँ लड्न तयार हुन्छन्। त्यो तयार भइसके पछाडि ती उपनिवेशहरू के भन्दा समाजबाट बाहिर निस्किन खोज्दछन्, तर शासकहरूले विभिन्न तपाईँको के भन्दा इन्टरनेसनल कम्युनिटीहरू, अन्तर्राष्ट्रिय जगतका विभिन्न देशहरू उनीहरूले त्यहाँ लामो समयदेखि नै उनीहरूको एउटा दासत्व विभिन्न तवरबाट प्रजातन्त्रको एउटा चाहिँ तपाईँको डोमीको रूपमा नक्कली तपाईँको एउटा डेमोक्रेसीका रूपमा, चाहे जातका रूपमा होस्, चाहे धर्मका रूपमा होस्, चाहे तपाईँको संस्कृतिका रूपमा होस्, चाहे विभिन्न खालको चाहिँ तपाईँको एउटा आकृतिको रूपमा, एउटा नेचरको रूपमा उनीहरूले लामो समयसम्म के भन्दाखेरि प्रजातन्त्रको चाहिँ तपाईँको एउटा के भन्दाखेरि नयाँ प्रयोगहरू उनीहरूले गरे। अब तपाईँले भनेको कुरा मलाई यसमा के लाग्छ भन्नुलाई भने हाम्रो देशका नेताहरू अहिले जुन एउटा राजनीतिक घटनाक्रम नेपालमा घट्यो, मुलुक लामो समयदेखि जुन एउटा अस्थिरताबाट मुलुकले निकास पाउँछ भन्ने थियो, थप झन मुलुक चाहिँ के भन्दाखेरि अस्थिरतातर्फ गइरहेको बेलामा जब हामी आन्तरिक रूपबाट हामी घरभित्र हामी झगडा गर्न थाल्छौँ, त्यस पछाडि विदेशीहरूले अथवा अन्तर्राष्ट्रिय समुदायहरूले चाहिँ के हेर्छन् भन्दा यो बिचमा हाम्रो स्ट्रक्चर जियो स्ट्रक्चर चाहिँ के छ भन्नुलाई भने संसारको नव उदयमान अत्यन्त सुप्रिम इकोनोमी तपाईँको चाहिँ के भन्दाखेरि एउटा ग्लोबल इकोनोमीमा आफ्नो चाहिँ के भन्दाखेरि आफ्नो इकोनोमीलाई टेक ओभर गर्ने खालको एउटा कन्डिसनमा यी दुईटा भारत र चीनहरू अहिलेको अवस्थामा हामीले पुगेको देख्छौँ। त्यसले गर्दा एक त हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो दक्षिणी तपाईँको छिमेकी मुलुक भारतसँग त हाम्रो मिल्छ, तर के भने संस्कृति, धर्म, जात, परम्परा, सहयोग, सद्भाव सबै मिलेका आधारले भारतले सबै खालको कुरामा हामीलाई हस्तक्षेप गर्यो भन्ने खालको कुरा चाहिँ म यसलाई चाहिँ स्वीकार गर्न तयार छैन। एक त हामीले कस्तो खालको चरित्रबाट हामी अगाडि बढ्दैछौँ, हामीले कस्तो खालको संस्कृति हामीले निर्माण गर्न खोजेको, हामी अर्कालाई हामी आफू तपाईँको चाहिँ के भन्दाखेरि हामी नराम्रो गर्दै जाने अनि दोष चाहिँ के भन्दाखेरि अर्कालाई दिने खालको जुन एउटा परम्परा, एउटा ट्रेन्ड, एउटा कल्चर हामीसँग छ। यसले गर्दा हामी आफू सचेत हुनु पर्यो। हामीले हाम्रो संस्कृति र हाम्रो चाहिँ के भन्दाखेरि हामीले आफ्नो चरित्र हामीले सुधार गर्नु पर्यो। हाम्रो स्वाभिमान अथवा हाम्रो स्वाधीनता यो हामी राष्ट्रियताको पक्षमा हामी यति चाहिँ हामी चाहिँ के भन्दाखेरि हामी आफ्नो पक्षमा हामी छौँ भन्ने खालको कुरा जब त्यसलाई हामीले आत्मसात गरिसके पछाडि अन्य रूपबाट चाहिँ तपाईँको के हुन्छ भन्नुलाई भने अर्कालाई त्यसरी आक्षेप लगाउनु, लालछना लगाउनु, त्यो चाहिँ के छ भन्दा त्यसलाई राम्रो ढङ्गबाट अहिलेको जो तपाईँको ओपन इकोनोमीमा त्यसलाई सही ढङ्गबाट मैले अघि तपाईँलाई भने धर्म मिल्छ, परम्परा मिल्छ, संस्कृति मिल्छ, हाम्रो चाहिँ सम्पूर्ण खालको एउटा हाम्रो चाहिँ के भन्दाखेरि एउटा सोसाइटी हामीसँग मिल्छ। यसले गर्दा यी सबै मिलेका कारणले, यी सबै भएका कारणले हामीले के भन्दाखेरि यसलाई चाहिँ तपाईँको हाम्रो सरकार, हाम्रो पार्टीभित्रको अन्तर्द्वन्द्व, हाम्रो सरकारभित्रको अन्तर्द्वन्द्वमा हामीले यसरी लालछना लगाउनु भनेको यो के भन्दाखेरि यो मलाई अत्यन्त तपाईँको के भन्दाखेरि लज्जास्पद लाग्छ। यो तपाईँको चाहिँ के हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी भित्रकै र
उनीहरू भित्रकै ती चाहिँ तपाईँको के भन्दाखेरि व्यक्तिहरूले यो चलाएको तपाईँको हल्ला हो र उनीहरूले यसलाई अनर्गल रूपले चाहिँ के भन्दाखेरि प्रचार गरेर र तपाईँको चाहिँ के भन्दाखेरि राष्ट्रिय स्वाधीनता, साम्राज्यवाद, पुँजीवाद यी विभिन्न कुराहरूको चाहिँ तपाईँको उनीहरूले एउटा व्याख्या अपव्याख्या गर्दै उनीहरूले जनतालाई एउटा दिग्भ्रमित अथवा भ्रमित सृजना गरेर कसरी हुन्छ अझै पनि राष्ट्रियताको इस्युलाई, अझै पनि स्वाभिमानको इस्युलाई, अझै स्वाधीनताको इस्युलाई आफ्नो पक्षमा पारेर अर्कालाई तपाईँको आक्षेप लगाउने कुरा हो भन्ने चाहिँ मलाई लाग्दछ। जस्तो कि तपाईँ हामी यहाँ बहस गर्दै गर्दा हामीले समृद्धिका कुरा गर्नुपर्ने, देशलाई कसरी विकास गर्नुपर्ने, कसरी अगाडि लैजानुपर्ने भनेर दूरदृष्टिका कुराहरू गर्नुपर्ने ठाउँमा आज राजनीतिक अन्योलताका कारण हामी राजनीतिक दलहरूलाई घोचपेच गरिरहेका छौँ, उनीहरूले गरेका कमजोरीलाई औल्याइरहेका छौँ। हामी देशलाई कता लैजाँदैछौँ र राजनीतिक दलहरूले खेलेको भूमिका कस्तो छ? तपाईँले यो प्रश्न मलाई गरिसके पछाडि मलाई एक दुईवटा कुराहरू मलाई भन्नै मन लाग्यो। मलाई के लाग्यो भन्नुलाई भने हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हामीले अपेक्षा गरेको चिज हामीले के हो? सबभन्दा पहिलो कुरा भनेको हामीले अपेक्षा गरेको चिज के हो? अहिले संसारले यत्रो तपाईँको प्रगति गरेको छ, संसार यो अवस्थामा तपाईँको पुगिरहेको छ र यो बिचमा हामीले के कुरा बुझ्न जरुरी छ भने हामीले कस्तो खालको चरित्र हामीले निर्माण गर्यौँ होइन? उहाँहरूले प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा हाम्रो भूमिका यो छ। हामी यति वर्ष जेल बस्यौँ। अब जेल बसेकै कारणले अथवा उसको योगदानकै कारणले सबै कुराको डिफाइन र सबै कुराको मेजरमेन्ट तोबाट नै गरेर मुलुकको राज्य व्यवस्था तपाईँको चाहिँ के भन्दाखेरि एउटा जेल गएको मान्छेले ठिक छ, उसलाई हामीले चाहिँ उसको योगदानलाई हामीले बिर्सन सक्दैनौँ। हामी सम्मान गर्छौँ। प्रजातन्त्रको निमित्त यति वर्ष जेल बस्नुभयो र अथवा लोकतन्त्रको निमित्त यति वर्ष जेल बस्नुभयो। मुलुकको जानीय शासन जसले शिक्षा, स्वास्थ्य र नागरिकका नैसर्गिक अधिकारहरूलाई सबैलाई हनन गरेको थियो हिजोका शासकहरूले, त्यो विरुद्ध लडे, सङ्घर्ष गरे, योगदान गरे। अब योगदान गरेकै आधारले, सङ्घर्ष गरेको आधारले सबै कुरा मै नै हुँ अथवा मेरो दासत्व सबै रूपले चाहिँ के भन्दाखेरि यिनीहरूको योगदान यो छैन, आज यिनीहरू यति वर्ष जेल बसेका छैनन्। अब त्यो खालको एउटा जुन अभिव्यक्ति हो, त्यो खालको जुन एउटा सोचाइ हो, त्यो सोचाइ नै तपाईँको अहिलेको परिस्थितिमा भने निरङ्कुश हो। अहिलेको सोसाइटी, अहिलेको सभ्यता, अहिलेको समाज, अहिलेको ग्लोबल इकोनोमी कुन अवस्थामा पुगेको छ र समाज अथवा विश्वले कस्ता किसिमका परिदृश्यहरूका बारेमा, घटनाका बारेमा अथवा अनुसन्धानका बारेमा कस्ता किसिमका चाहिँ तपाईँको परिवर्तनहरू गरे, हामीले त्यो कुरा बुझ्न जरुरी छ। तपाईँले भनेको प्रश्नमै म जान चाहन्छु। साँच्चै नै उहाँहरूले यत्रो ठुलो योगदान गर्नुभयो, उहाँहरूले शासन सत्ता लिनुभयो। यो बिचमा उहाँहरूले शासन सत्ता लिइसके पछाडि त्यसको प्रतिफल नेपाली जनताले अथवा हामीले के पाउँ त? कमसेकम त्यसको प्रतिफल त प्राप्त हुनु पर्यो नि। भन्दा जनतामा एउटा कुरा के छ भन्दा राजनीतिक स्थिरता पनि छैन, सुशासन पनि छैन, डेलिभरी पनि छैन। अहिले जनतामा यति ठुलो तपाईँको अराजकता छ, यति ठुलो अस्थिरता छ, जुन शासनका विरुद्ध हामीले लडेर हामीले प्रजातन्त्र ल्यायौँ र उहाँहरूले जेल बस्नुभयो, उहाँहरूले योगदान गर्नुभयो। आज उहाँ नै, हिजो हामीले श्री 3 हटायौँ, हामीले श्री 5 हटायौँ। आज उहाँहरू नै मेरो योगदानका कारणले, हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो भूमिकाका कारणले तपाईँहरू के भन्दाखेरि अहिलेको यो जनमानसले, अहिलेको यो चाहिँ सोसाइटीले, यो कन्ट्रीभित्रको टेरिटोरीभित्र रहेका नागरिकहरूले अझै पनि हाम्रा विचारलाई, अझै पनि हाम्रा सोचलाई आत्मसात गरेर हामीले जुन ढङ्गबाट राज्य व्यवस्था लयौँ, जुन ढङ्गबाट शासन व्यवस्था सञ्चालन गऱ्यौँ भन्ने खालको जुन एउटा सोचाइ छ, यो सोचाइ भनेको तपाईँको अत्यन्त निरङ्कुश, अत्यन्त तपाईँको अस्थिरतातर्फ लैजाने र यसले थप मुलुकलाई अझ तपाईँको के भन्दाखेरि राजनीतिक सुरुङभित्र, कठोर सुरुङभित्र पार्ने काम हो। त्यसले गर्दा समाजको एउटा सोसाइटीको एउटा डिमान्ड के छ, सोसाइटीले कस्तो खालको सोचको अपेक्षा गरेको छ, मेरो चाहिँ उमेर के भयो, मेरो सोचाइ के छ, अहिलेको 4 वर्षको बच्चाको सोचाइ के छ, हिजो डेमोक्रेसी आइसकेपछिको बच्चा आज कति वर्ष भयो र उसको सोच के छ, उसको चाहना के छ, उसको इन्ट्रेस्ट के छ, यो सबै कुरा नबुझिकन यो जुन चाहिँ परिवेशबाट राज्य व्यवस्था अहिले जुन ढङ्गबाट चलाइएको छ, एक त मैले तपाईँलाई अघि भनिसकेँ
भन्दा हामीले डेलिभरी दिएको छौँ, न हामीले सुशासन दिएको छौँ, न हामीले स्टेबिलिटी दिएको छौँ। हामीले त पुरै देशलाई अस्थिरतामा ढालेर यो एउटा राजनीतिक सुरुङभित्र मुलुकलाई पारिसके पछाडि यसको निकास भनेको निकास भनेको लिडरसिप तपाईँको चेन्जको कुरा हो। कतै यो राजनीतिक दलहरू फेलियर भए भन्न त खोज्नु भयो राजनीतिक दलहरू भन्दा पोलिटिकल पार्टीको फिलोसोफी र तपाईँको कन्सेप्ट अथवा थ्योरी त कहिले पनि तपाईँको फेल हुँदैन। त्यसलाई चाहिँ तपाईँको के हो भन्दाखेरि परिमार्जित गर्दै परिवर्तन गर्दै लिएर जाने कुरा हो। बिपी कोइरालाले तपाईँको 2007 सालमा भनेको कुरा हैन, हामीले के भन्छ भन्दाखेरि एउटा नेपाली समाजलाई म के भन्दाखेरि म यो देशको प्रधानमन्त्री भएँ भने, म यो देशको तपाईँको शासन सत्तामा पुगेँ भने म यो देशलाई यो ढङ्गबाट म लिएर जान्छु अथवा प्रत्येक नेपाली नागरिकलाई मैले यो डेलिभरी गर्छु भनेर उहाँले एउटा पिक्चर दिनुभएको थियो। उहाँको त्यो एउटा पिक्चर चाहिँ के थियो भन्दाखेरि मेरो जुन एउटा आर्थिक अवस्था छ, मेरो आर्थिक अवस्था भनेको प्रत्येक नेपाली नागरिकलाई त्यो बेलामा बिपी कोइरालाले भनेको सोच चाहिँ के थियो भन्दाखेरि प्रत्येक नेपाली नागरिकलाई म जसरी मेरो घरमा मैले एउटा मेरो बालबच्चालाई मैले शिक्षा, स्वास्थ्य अथवा चेतना अथवा मैले सम्पूर्ण कुराहरू मेरो बच्चालाई मैले दिन सक्छु भने म प्रत्येक नेपाली नागरिकलाई मैले त्यो दिलाएर म शासन सत्तामा पुगेँ भने मैले त्यो दिलाउँछु, त्यो डेलिभर दिन्छु। त्यो खालको तपाईँको एउटा के भन्दाखेरि एउटा सोच बिपी कोइरालाले भन्नुभएको थियो। त्यसलाई इक्जाम्पलकै रूपमा म तपाईँलाई भन्न चाहन्छु। जस्तो के छ भन्दाखेरि एउटा गाई र उहाँले 4 बिघा जमिनको कुरा गर्नुभएको थियो। सायद त्यो समय त्यो बेला त्यो परिवेशमा बिपी कोइरालाले भनेको कुरा अत्यन्त उपयुक्त थियो। अहिले त्यो नहोला। अहिले साइन्स, टेक्नोलोजी, मिडिया, कम्युनिकेसन यत्रो रफ्तारमा संसार पुगेको छ। म तपाईँलाई यही बिचमा के कुरा भन्न चाहन्छु भन्दा सायद तपाईँको त्यो एउटा क्लासिकल थटमा थियो होला, त्यस पछाडि न्यू क्लासिकल थट हुँदै हामी चाहिँ मोडर्न थटमा अहिले पुगिरहेछौँ। यसले गर्दा यो बिचमा आज एउटा 4 वर्षको बच्चा आज ल्यापटपबाट संसार उसले देखिरहेको छ। म तपाईँलाई भन्छु 1920 मा जब स्पेनिस फ्लूले संसारलाई तपाईँको ग्रसित बनायो, त्यस पछाडि 1930 मा जब रुजवेल्ट अमेरिकाको राष्ट्रपति भइसके पछाडि उनले आफ्नो बच्चालाई स्कुल पठाउँदा उनले आफ्नो स्कुलको टिचरलाई उनले भनेका थिए, मेरो बच्चालाई तिमीले शिक्षा देऊ, यस्तो शिक्षा देऊ एउटा मेरो बच्चा अनुशासित भओस्, एउटा इमानदार भओस्, तर मेरो बच्चा चोर नभओस्, मेरो बच्चा डाका नभओस्, मेरो बच्चाले अपराध नगरोस्। सायद मेरो बच्चाले नपढे पनि मेरो बच्चा अपराधीकरणको एउटा सोचमा क्राइम खालको एउटा धारणा लिएर त्यहाँबाट बाहिर ननिस्कियोस्। म आज रुजवेल्टको तपाईँको त्यो कन्सेप्ट म तपाईँलाई त्यो भन्न चाहन्छु। भन्दा हामीले कस्तो खालको सभ्यता र संस्कृतितर्फ हामी अगाडि बढ्दैछौँ। आज एउटा 4 वर्षको बच्चाले आज सोध्दैछ प्रधानमन्त्रीका अभिव्यक्तिहरूका कुराहरू, आज राजनीतिक पार्टीका नेताहरूका अभिव्यक्तिका कुराहरू भन्दा हामीले समाज र सभ्यतालाई हामीले कुन ढङ्गबाट हामीले लिएर हामी अगाडि बढ्दैछौँ। यही प्रश्न सोध्न चाहे, कता डोर्याउँदैछन् राजनीतिक दलहरूले हाम्रो समाजलाई, संस्कृतिलाई भन्दा राजनीतिक पार्टीको यो चरित्र र यो सोचले मैले के देख्छु भन्दा म तपाईँलाई अर्को एउटा इक्जाम्पलको रूपमा पनि दिन सक्छु। म तपाईँलाई भन्न चाहन्छु 1934 मा जब विश्वव्यापी रूपमा इकोनोमिक क्राइसिस थियो, त्यो क्राइसिस भइसके पछाडि एउटा अमेरिकाको एउटा लस एन्जलसको म पढ्ने एउटा बच्चाले जो ऊ एउटा चाहिँ के भन्दा चाइल्ड केयर सेन्टरमा ऊ भित्र इन्ट्री गरेको थियो र उसले त्यो बिचमा के कुरा देख्यो भने त्यो टेरिटोरीभित्र त्यो एरियाभित्र भन्दा उसले एउटा सेतो खराएको एउटा स्ट्याचु देख्यो। म तपाईँलाई प्रश्न भन्न चाहन्छु के भन्दा 2036-37 सालतिर म जब स्कुल पढ्दै थिएँ, म स्कुल पढ्दै गर्दा सायद म कुनै क्विज प्रोग्राममा म एटेन्ड हुँदा स्ट्याचुको अर्थ के हो भनेर मलाई प्रश्न गरियो। तर मैले स्ट्याचु के हो भनेर मैले चाहिँ त्यसको एन्सर मैले भन्न सकिनँ। आज मेरो 4 वर्षको बच्चा आज स्कुलमा जाँदा, मन्टेश्वरीमा जाँदा मेरो 4 वर्षको बच्चाले मैले ऱ्याबिटको स्ट्याचु देखेँ जसको रेड आँखा थियो भनेर मलाई भन्यो। मैले युएस हिस्ट्रीको एउटा किताब पढाएको थिएँ, म तपाईँलाई त्यसमा जोड्न चाहन्छु। लस एन्जलसको कुरा मैले तपाईँलाई भने त्यो बच्चाले 1934 मा स्ट्याचुको बारेमा उसलाई थाहा थियो हामी कति पछाडि थियौँ र उनीहरू कति अगाडि थिए। तर
तर आज मेरो 4 वर्षको बच्चाले आज व्हाइट ऱ्याबिटको स्ट्याचुको बारेमा रेड आईको बारेमा उसले मलाई डिफाइन गरायो भन्दा आज संसार चाहिँ के भन्दाखेरि प्यारालाली भएको छ। तर हामीले बिचमा हामीले के कुरा दियौँ भन्दा मेरो 4 वर्षको बच्चा आज स्क्रिनभित्र बस्दा आज चाहिँ टेलिभिजनको स्क्रिन अगाडिपट्टि मोबाइलको स्क्रिन अगाडिपट्टि ल्यापटपको बस्दाखेरि उसले नेताहरूको जुन चरित्र हो सोच हो यो सोच र चरित्रबाट मैले उसलाई के कुरा भन्ने हजुरबाले यो के गरिरहनु भएको हजुरबाले यो के बोलिरहनु भएको छ भनेर उसले मलाई प्रश्न गर्छ। मसँग त्यसको जवाब छैन। आज म यो सिनबाट म आफै बाहिर छु। आज तपाईले गरेको प्रश्न भन्छु समाज यो ढङ्गबाट गएको छ। म मेरो समाजमा म मेरो तपाईको सोसाइटीमा गएर म कुनै पार्टीभित्र म इलेक्सन लड्छु भनेर भने त्यो सोसाइटीले मलाई एक्सेप्ट गर्दैन। त्यो सोसाइटीले मलाई एक भोट पनि हाल्दैन। मलाई नैतिकहीन चरित्रहीन यो मान्छे ठिक छैन भनेर मलाई आज भनिरहन्छ। भनेदेखि म कस्तो खालको समाज कस्तो खालको सोसाइटी कस्तो खालको सभ्यतातर्फ कस्तो खालको तपाईको विकास र समृद्धि मैले चाहना कस्ता तत्त्वहरूले प्रभाव पार्दो रहेछ। मलाई एउटा राजनीतिक जुन एउटा चरित्र हो त्यो राजनीतिक चरित्रलाई तपाईको एउटा रिभोल्युसन भन्छौँ नि हामीले चेन्ज आमूल परिवर्तन त्यो गर्न जरुरी छ। त्यो कारणले गर्दा अहिले म देख्छु मिडियाहरूमा सोसल मिडियाहरूमा नेपाली कङ्ग्रेसले नयाँ विचार र नयाँ नेतृत्व सहितको कङ्ग्रेस भनेर उसले लिएर आएको छ। मैले अघि नै तपाईलाई भने बिपी कोइरालाले त्यो बेलामा भनेको विचार एउटा क्लासिकल थटमा थियो भनेर मैले तपाईलाई भने। त्यहाँबाट अहिले आउँदा उहाँहरू सबैले त्यो कुराहरू स्वीकार गर्नुभयो। नयाँ सोच नयाँ विचारका साथ नयाँ काङ्ग्रेसको रूपमा उहाँहरू आइसक्नुभयो। तर मैले भनेको कुरा त्यहाँभित्र स्वीकार हुँदैन, उहाँहरूले भनेको कुरा स्वीकार हुन्छ। भनेपछि यो एउटा के हो भन्दा दासत्व जसले हामीलाई तिमीले यो स्वीकार गर भनेर लगाइसके पछाडि जबरजस्त हामी त्यो स्वीकार गर्न बाध्य हुने। जबरजस्त त्यो विचारसँग मेरो विचार पनि मिल्छ। त्यो विचारसँग मेरो विचार पनि मिल्छ। मैले खोजेको पनि त्यही नै हो। मैले बनाउन खोजेको तपाईको के हो भन्दाखेरि त्यो बाटोमा जाऊ सभ्यता र संस्कृति मैले बनाउने भन्दा मैले त्यो भन्न खोजेको होइन। तर के भने मेरो एउटा तपाईको के हो भन्दाखेरि नेपाली समाजलाई नेपाली जुन एउटा संस्कृति नेपाली समाज यो ढङ्गबाट जाओस्। यसरी चाहिँ के भन्दा एउटा चरित्रवान नैतिकवान तर परिवर्तन उन्मुख आवाजहरू दबिन्छन् क्या यहाँ। अनि परिवर्तनमुखी आवाजहरू तपाईको दब्ने भन्दा पनि त्यसलाई बाध्यताले दबाइन्छ। हेर्नुहोस् हामी त्यो भित्रबाट निस्कनुपर्छ निकाल्न सक्नुपर्छ। त्यो कारणले गर्दा तपाईले भनेको कुरा चाहिँ के हो भन्नुहोला भने यो सबै कुरा हामीले चरित्र निर्माण गर्यौँ। शेरबहादुरले के भन्दा आफ्नो मेरै नेतृत्व अझै पनि ठिक छ। रामचन्द्र पौडेलले अझै पनि मेरो नेतृत्व ठिक छ। अथवा त्यो एउटा जेनेरेसनका मान्छेहरू हामी नै बस्नुपर्छ, हामीले नै तपाईको शासन गर्नुपर्छ। अझै पनि त्यो खालको भूमिकामा छ। त्यहाँभित्रबाट एकजना नेताले चाहे अर्जुन नरसिंह केसी हुन् चाहे रामशरण महतो हुन् चाहे विमलेन्द्र निधुहरू हुन् विद्रोह गर्ने आँट कुनै पनि पार्टीका दोस्रो तहका नेताहरूमा छैन। आजको दिनसम्म उहाँहरू भित्रैबाट यो के भन्दाखेरि अति भयो राजनीतिक चरित्र राजनीतिक फोहोरी खेलहरू। आज कम्युनिस्ट पार्टीले यो ढङ्गबाट मुलुक लैसक्यो। यसरी एउटा नैतिकहीन चरित्रहीन भ्रष्ट कुशासन मुलुकलाई एउटा अस्थिरता दिएर यति गर्दा पनि नेपाली कङ्ग्रेसले एउटा सभ्य समाज एउटा सभ्यता र संस्कृति मुलुकको विकास निर्माण भनेर हामी एउटा सेक्रिफाइस गरौँ मुलुकको निमित्त प्रजातन्त्रको निमित्त लोकतन्त्रको निमित्त गणतन्त्रको निमित्त हामीले यत्रो दुःख गरेर ल्यायौँ। बिपी कोइरालाले जुन विचार सिद्धान्त आदर्श दिनुभयो त्यो आदर्शमै टेकेर आज हामीले बिपी कोइराला 34-35 वर्षको उमेरमा देशको प्रधानमन्त्री बन्नुभयो। आज शेरबहादुर आज लगभग 80 वर्ष 80 को हाराहारीमा रामचन्द्र पौडेल आज 80 को हाराहारीमा आज पनि उहाँहरूले दाबी गरिरहनु भएको छ। होला अमेरिकाको राष्ट्रपति चाहिँ को प्यारालाली उमेर होला त्योभन्दा अमेरिकाको राष्ट्रपति उमेरमा सिनियर होला। तर न्युजिल्यान्डको प्रधानमन्त्रीको कुरा हेर्नु पर्यो, युरोपका धेरै देशको प्रधानमन्त्रीको कुरा हेर्नु पर्यो। आज एउटा युवाको सोच एउटा वृद्धको सोच एउटा बालकको सोच। म हिजो जुन एउटा एजुकेसन फाउन्डेसनबाट म आएँ
तँ र मेरो बिचमा, अमेरिकाको बिचमा, भारतको बिचमा 50 वर्षको तपाईँको ग्याप थियो। तर अहिलेको जेनेरेसन चिर्न सकिएन क्या? चिर्न सकिएन होइन, चिर्न एउटा नेताले कमसेकम एउटा टिमले यसमा परिवर्तन गर्न जरुरी छ। प्रजातन्त्रको निमित्त, देशको निमित्त, देशभित्र रोजगारका अवसरहरू सृजना गर्नका निमित्त हामीले त्याग गर्नुपर्छ, हामीले कन्ट्रिब्युसन गर्नुपर्छ। हामीले युवा पुस्ताभित्रका क्रिम खालका लिडरहरू जो उदयमान भएका छन्, ठिक छ उहाँहरूभित्रको अन्डरस्ट्यान्डिङ भएन, ठिक छ मुलुक चाहिँ तपाईँको के हो भन्दाखेरि ढिलो चाँडो मुलुक निर्वाचनमा जाला। तर निर्वाचनमा जानुभन्दा अगाडि कांग्रेसको चाहिँ के छ भन्दाखेरि जुन एउटा पदाधिकारी देख्नु भएको छ, यी अहिलेका दलहरू बीचबाट एउटा शक्ति, युवा शक्ति निस्केर देशलाई परिवर्तनको दिशा उन्मुख गराउने सम्भावना भएका पार्टीभित्रका युवाहरू देख्नुहुन्छ? होइन, मैले देख्छु त्यो कुरा। मैले नैतिकवान, चरित्रवान, इमानदार, अनेस्ट मान्छेहरू पनि मैले देख्छु। पार्टीभित्र बीपी कोइरालाको विचार सिद्धान्त आदर्श अनुसार समाजलाई परिवर्तन गर्नुपर्छ र उनीहरूको पनि प्रजातान्त्रिक गणतान्त्रिक आन्दोलनमा ती युवाहरूको भूमिका छ। त्यस्ता खालका युवाहरू अहिले नेपालमा उदयमान भएका छन्। जस्तो गगन थापाको कुरा, प्रदीप पौडेलका कुरा, मैले तपाईँका मिडियाहरूमा पटक पटक मैले भने यी कुराहरू। यसले गर्दा यस्ता जुन युवाहरू छन्, जुन नेपाली समाजले कुरा बताउँदै नेपाली समाजले नेपाली युवाले भित्रका युवाहरूको कम्युनिस्ट भित्र पनि केही असल इमानदार अनेस्ट मान्छेहरू छन्। जस्तो रामकुमारी झाँक्रीहरू एउटा परिवर्तनको बाहक हुन्, उनले पनि समाजलाई तपाईँको योगदान गरिछन्। तर त्यस्ता युवाहरूलाई रुचाइदैन क्या? होइन, रुचाइएन। यो दुर्घटना तपाईँको कुरा यस्तो छ, कङ्ग्रेसभित्र त यो दुर्घटना भएको छैन, कङ्ग्रेसभित्र यो दुर्घटनाको शिकार भएको छैन। कङ्ग्रेसले तपाईँको संसदलाई विघटन गरेन। कङ्ग्रेस यस्तो खालको तपाईँको फोहोरी खेलमा कङ्ग्रेस प्रवेश गरेन। तर कङ्ग्रेसलाई आरोप लगाइयो। कङ्ग्रेसका म तपाईँलाई एउटा कुरा भन्छु, कङ्ग्रेसका विगत पनि त यहाँले राम्रोसँग होइन, विगतका कुराहरू म तपाईँलाई केही कुराहरू भन्छु। नराम्रा पक्षहरू गरे, त्यसलाई हामीले सुधार उन्मुख गरेर यहाँसम्म ल्याउन कङ्ग्रेसले त्यसलाई प्रायश्चित गर्यो। नेपाली कङ्ग्रेस नै हो होइन, कङ्ग्रेसले त्यसलाई प्रायश्चित गर्यो। कङ्ग्रेसले के कुरा प्रायश्चित गर्यो भन्नुहोला भने हामीले नराम्रा कामहरू जे भए हामी त्यसको चाहिँ समीक्षा गर्न तयार छौँ, त्यसको आत्मआलोचना गर्न तयार छौँ, हामी त्यसलाई करेक्सन गरेर लिएर जान्छौँ। हामी अब मुलुकलाई अस्थिरता, अब मुलुकले चाहिँ तपाईँको के भन्दा अहिलेको जेनेरेसनले अपेक्षा गरेको भनेको विकास हो, रोजगार हो, ग्लोबल इकोनोमी हो। त्यो ग्लोबल इकोनोमीभित्र क्यापिटलिस्ट इकोनोमीलाई देशभित्रै रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ, देशभित्रै लगानीका अवसरहरू सिर्जना गर्नुपर्छ, विदेश पलायनलाई रोक्नुपर्छ, यही नै लगानीका थप वातावरणहरू सिर्जना गर्नुपर्छ। त्यसले गर्दा कङ्ग्रेसले के भन्यो भने 2046 साल पछाडि जब गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, सरकार बनिसके पछाडि कङ्ग्रेस दरबारले अथवा लामो समय पञ्चायतले खोक्रो बनाएको अर्थतन्त्रलाई के गर्यो भन्दा 12 अर्बको एउटा तपाईँको साइज बजेटबाट कङ्ग्रेसले चाहिँ के गर्यो भन्दाखेरि त्यसलाई लिएर ट्रान्जिसनल पिरियडमा देशभित्रको रिसोर्सेसहरू, देशभित्रको स्रोत साधन इकोनोमीलाई यहीँभित्र नै मोबिलाइजेसन गर्नुपर्छ, यहीँभित्रै प्रयोग गर्नुपर्छ। प्राइभेट सेक्टरहरूको जुन इन्भेस्टमेन्ट भइरहेको थियो त्यसमा उनीहरू एउटा के भने ट्रान्जिसनल पिरियडमा देश सङ्क्रमणकालीन अवस्थामा देशभित्रका जुन एउटा अर्थतन्त्र हो त्यो अर्थतन्त्र बाहिरिन सक्छ। पञ्चायतका मान्छेहरूले चलाएका उद्योग धन्दा कल कारखानाहरू उनीहरूको एउटा कन्सेप्टमा पञ्चायतका मान्छेहरूलाई एउटा दरबारमा रहेका मान्छेहरूलाई, राणाहरूलाई के खालको चाहिँ तपाईँको एउटा फिलिङ्स थियो भने उनीहरूलाई अब डेमोक्रेसी आयो, हामीले लामो वर्षसम्म हामीले चाहिँ के भन्दाखेरि हामीले दमन गऱ्यौँ, हामीले हरेक चाहिँ जनताको अधिकारहरूलाई हामीले कुण्ठित गऱ्यौँ, हामीले रोक्यौँ, हामीले अनेक खालका जुन चेतनाका कुराहरूलाई हामीले बन्देज गऱ्यौँ। यो बन्देजका कारणले अब डेमोक्रेसी आइसके पछाडि नेपाली कङ्ग्रेसको सरकारले अथवा प्रजातन्त्रवादीहरूले हाम्रो चाहिँ तपाईँको रिसोर्सेसहरूलाई, हाम्रो स्रोत साधनलाई, हाम्रो इकोनोमीलाई यिनीहरूले सेभ गर्दैनन् भन्ने खालको उनीहरूमा त्रास थियो। तर नेपाली कङ्ग्रेसले के गर्यो भन्दा ती रिसोर्सेसहरूलाई, ती तपाईँको चाहिँ जुन उद्योग धन्दा व्यवसायहरूलाई त्यसलाई चाहिँ के भन्दा ओपन इकोनोमी, क्यापिटलिस्ट इकोनोमीको चाहिँ तपाईँको मुलुक त त्यसमा गइसकेका थियो होइन, विश्वव्यापी रूपमै तपाईँको त्यो खालको चाहिँ एउटा लहर आइसकेको थियो। त्यसले गर्दा कङ्ग्रेसले के गर्यो भन्दा ती तपाईँको निजी लगानीहरूलाई देशभित्रै तपाईँको सुरक्षित गर्ने खालको अभियानमा कङ्ग्रेस गयो। 12 अर्बबाट मुलुकको बजेट सुरु गरेको नेपाली कङ्ग्रेस आज यो अवस्थामा देशको तपाईँको बजेट कति छ भन्नुहोस् त? यो अवस्थामा कङ्ग्रेसले ल्याएको होइन, कङ्ग्रेसका नेताहरू हिजो तपाईँको योजना आयोगमा पुगेका मान्छेहरू, हिजो तपाईँको चाहिँ अर्थमन्त्री भएका मान्छेहरू, ती मान्छेहरूले निजीकरणका विषयहरूमा प्रश्न सोद्धाखेरि उनीहरूले जवाब दिनु पर्दैन? यो मानेमा कम्युनिस्टहरूले गलत ढङ्गबाट सोसाइटीहरूमा अनर्गल खालको तपाईँको चाहिँ डिफाइन गरे, प्रचार गरे।
निजीकरणको कुरा के थियो भन्दा इक्जाम्पलको रूपमा तपाईँले भन्न खोज्नु होला, तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेँ। भिरकुटी काँच कारखाना डुब्यो, त्यस पछाडि हिमाल सिमेन्ट डुब्यो भनेर भन्नु होला, के अरे तपाईँले भन्न खोज्नु होला। बाँसबारी छालाजुत्ता कारखानाको तपाईँले कुरा गर्नु होला। आज भिरकुटी काँच कारखाना अथवा तपाईँको हिमाल सिमेन्ट, एउटा हिमाल सिमेन्ट उद्योग अहिले इन्भाइरोमेन्टको कारणले गर्दा काठमाडौँ नजिक छ, त्यो विस्थापित त यसै पनि हुन्थ्यो। हेर्नुहोस् के भन्दा एउटा तपाईँको के हो भन्दा हिमाल सिमेन्ट तपाईँको विस्थापित भएको कारणले आज 100वटा तपाईँको चाहिँ सिमेन्ट कारखाना इन्डस्ट्रीहरू ओपन भएको छ। आज हिजो 300 जना इम्प्लोइड भएको हिमाल हिजो इम्पोर्टेड तपाईँको हुन्थ्यो भारतबाट, तपाईँको चाहिँ के भन्दा अरबौँको तपाईँको चाहिँ सिमेन्ट इम्पोर्ट हुन्थ्यो भने आज हामी एक्सपोर्ट गर्दैछौँ। आज नेपाल आत्मनिर्भर भएको छ। आज पोल्ट्री फर्ममा नेपाल आत्मनिर्भर भएको छ। यो निजीकरणको तपाईँको उपज हो। आज भिरकुटी काँच कारखानाको कुरा होला, जब तपाईँको मार्केट पर्फेक्ट कम्पिटिसनमा गयो, जब मोनोपोलिस्टिक कम्पिटिसन मार्केटमा गयो, जब तपाईँको के भन्दा ग्लोबल इकोनोमीभित्र जब तपाईँको चाहिँ कम्पिटिसनका अवस्थाहरू सिर्जना भए, त्यो सिर्जना भइसके पछाडि फरेन इन्भेस्टमेन्टलाई नेपालभित्र इन्ट्री गराउने हो अथवा यहीँभित्र भएको तपाईँको इकोनोमीलाई पनि यहाँभित्र इन्भेस्ट गराउने हो, निजी सेक्टरको, प्राइभेट सेक्टरको। त्यसले गर्दा के हो भन्नुहोला भने जब भिरकुटी काँच कारखानाले उत्पादन गरेको कागज जब 10 रुपियाँ केजी हुन्छ, भारतबाट तपाईँको इम्पोर्टेड गर्दाखेरि 6 रुपियाँ केजी आउँछ, चाइनाबाट तपाईँको इम्पोर्टेड गर्दा 5 रुपियाँ केजी हुन्छ भने त्यो भिरकुटी काँच कारखानाले उत्पादन गरेको हो त्यो 10 रुपियाँ केजीलाई हामी चाहिँ प्रयोग गर्ने कि तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यसमा एक त एउटा कहिले आगो लगाएको छ, कहिले तपाईँको चाहिँ के भन्दाखेरि डिफिसिट तपाईँको बजेटको चाहिँ तपाईँको पेश गरेको छ, इन्कम भन्दा एक्सपेन्डिचर बढी पेश गरेको छ, ट्रेड युनियनको तपाईँको कन्फ्लिक्टहरू क्रिएसन गरेको छ, विभिन्न पोलिटिकल पार्टीहरूको इस्युहरू भनेदेखि त त्यहाँ त सधैँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा क्राइम, एउटा कन्फ्लिक्ट, एउटा डेमोन्स्ट्रेसनको अवस्थामा त्यो तपाईँको इन्डस्ट्री चल्यो गभर्मेन्टको। त्यसले गर्दा म तपाईँलाई भनिहालेँ, म तपाईँको कुरामा आउँछु। मैले एक दुईवटा कुराहरू मैले भन्न बाँकी छ। त्यसले गर्दा के हो भन्दा त्यसलाई त्यो ढङ्गबाट तपाईँको के गरिएको भन्दा विस्थापित गरेको। अब म तपाईँको ठ्याक्कै प्राविधिक कुरामा म आउँछु। नेपाली कङ्ग्रेसको वास्तवमा त्यो बेलाको सोच के थियो भन्नुहोला भने देशभित्रका स्रोत साधनहरू जुन निजी क्षेत्रको लगानी छ त्यसलाई तपाईँको प्रमोसन गर्ने, त्यसलाई तपाईँको देशभित्रै रोजगारका अवसरहरू सिर्जना गर्ने, त्यस पछाडि थप लगानीका वातावरणहरू बनाउँदै लिएर जाने र आफ्नो बजेटले मिनिमम बजेटले म्याक्सिमम रूपबाट त्यसबाट बेनिफिटहरू तपाईँको चाहिँ के गर्ने भन्दाखेरि क्रिएसन गर्ने, सिर्जना गर्ने नेपाली काङ्ग्रेसको पोलिसी थियो। र नेपाली कङ्ग्रेसले त्यस पछाडि गएर ती पोलिसीहरूलाई तपाईँको के गर्न थाल्यो भन्दा म तपाईँलाई अर्को एउटा इक्जाम्पलको रूपमा दिन्छु। आज तपाईँको ग्लोबल इकोनोमीको कुरामा तपाईँको के छ भन्नुहोला भने चाइनामै चाहिँ के भन्दा सुगर मिलहरू किन विस्थापित भयो, इन्डियन करिडोरका धेरै कुरा भन्नुहुन्छ भने हाम्रो नेपालमा उत्पादन गरेको चिनी चाहिँ तपाईँको 80 रुपियाँ केजी हुने र त्यस पछाडि भारतको चाहिँ तपाईँको चाहिँ चिनी चाहिँ तपाईँको 60 रुपियाँ केजी हुने र चाइनाबाट ल्याएको चिनी चाहिँ तपाईँको 50 रुपियाँ केजी हुने। हाम्रो मार्केट मात्रै होइन, हाम्रो इन्डस्ट्री मात्रै होइन, इन्डियाको इन्डस्ट्रीलाई पनि त्यसले प्रभाव पारेको छ। त्यो कारणले गर्दा इन्डियन पिपलहरू आज तैँले यो विस्थापित गरिस् भनेर उनीहरूले चाहिँ डेमोन्स्ट्रेसन गरेका छन्। यो त ग्लोबल तपाईँको कम्पिटिसन मार्केटको कुरा हो, यो त पर्फेक्ट कम्पिटिसन मार्केटको कुरा हो, मोनोपोलिस्टिक कम्पिटिसन मार्केटको कुरा हो। त्यसले गर्दा तपाईँले भन्न खोजेको कुरा चाहिँ के हो भने हिजो कङ्ग्रेसले के गर्न खोजेको हो भन्नुहोला भने शिक्षा नभएका ठाउँमा, स्वास्थ्य सुविधा नभएको ठाउँमा सर्वसुलभ ढङ्गबाट एउटा तपाईँको चाहिँ के भन्दाखेरि प्राइमेरी इनिसियल फेजमा के हुन्छ भन्दाखेरि हामीले सम्पूर्ण शिक्षा, स्वास्थ्य, चेतना, त्यस पछाडि तपाईँको सडक, त्यस पछाडि सिँचाइ, यी सबै कुरालाई आफ्नो बजेटबाट सही ढङ्गबाट सबै ठाउँमा डिस्ट्रिब्युसन गरेर त्यसको चाहिँ तपाईँको प्रतिफल सबै ठाउँहरूमा इक्वल डिस्ट्रिब्युसन गरेर त्यसको चाहिँ तपाईँको के हो त भन्दाखेरि परिणाम चाहिँ सबै ठाउँबाट आओस् भनेर कङ्ग्रेसको चाहना थियो। यसको जवाब चाहिँ तपाईँको त्यो बेलामा राष्ट्रिय योजना आयोग त्यो बेलाका अर्थमन्त्रीहरूले त्यसको जवाब दिनुपर्छ। आजका युवाहरूले दिने होइन, आजका युवाहरूलाई तपाईँको त्यो बेलाका कारणले गर्दा आजका युवाहरू ती कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ बन्देज लगाइएको छ। आज निजीकरण गर्यो भनेर युवाहरूले जवाब दिन सकेका छैनन्। म तपाईँले भनेकै कुरामा आउँछु, त्यसको जवाब चाहिँ के हो भन्नुहोला भने उहाँहरूले नदिए पनि म कुनै पदमा नपुगे पनि एउटा के भन्दाखेरि प्राइभेट सेक्टरको क्यापिटलिस्ट इकोनोमीको चाहिँ तपाईँको त्यो बेला कङ्ग्रेसको पोलिसी के थियो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। कङ्ग्रेसको चाहिँ धारणा के थियो भन्नुहोला भने म तपाईँलाई भनिहालेँ, कङ्ग्रेसले आफ्नो देशभित्र जुन आत्मनिर्भर र हामीले र मेटेरियल्स र तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न खालका चाहिँ जुन कमोडिटीहरू हामीले यही नै नेपालको
तपाईँको चाहिँ के भन्दाखेरि नेपालको समय सापेक्ष नेपालभित्र नै सबै खालको र मेटेरियल्सहरू उपलब्ध गराएर त्यस्तो खालको तपाईँको चाहिँ इन्डस्ट्रीहरूमा नेपाल जाने हो। जस्तो टुरिज्मको कुराहरू गर्यो, हाइड्रो पावरको कुराहरू गर्यो, कुरा बुझ्नु भएन, ती कुराहरू हुन्। ती कुराहरूलाई त्यो बेलाका अर्थमन्त्रीहरूले तिनीहरूले जवाब दिनु पर्यो। पण्डितजी, अब हामी अन्ततिर पनि छौँ। हजुर, यावत समस्याहरू उजागर गर्दै गर्दा र राजनीतिक किचलोहरूलाई केलाउँदै गर्दा समाधान पनि दिनुपर्ने हुन्छ। अन्ततः हामी जति समस्याहरू केलाए पनि समाधानको बाटो पहिलाउनु पर्ने आवश्यकता देखिन्छ। अब यी राजनीतिक दलहरूले समस्या समाधान गर्न के गर्नुपर्छ र वर्तमान सरकारकै नेतृत्वमा जनादेशमा जान ठिक नै रहेछ क्यारे, प्रधानमन्त्री केपी शर्मा ओलीले ठिकै गर्नुभएको रहेछ कि भन्ने आवाजहरू पनि अभिव्यक्त हुन लागिसकेको अवस्था छ। साथसाथै यतापट्टि कङ्ग्रेसले नेतृत्वमा चाहिँ आफूले सरकार गठन गर्ने भनिरहेको छ। निकास के हुन सक्छ र अब जनादेश उत्तम विकल्प या काङ्ग्रेसको नेतृत्वमा अझ 2 वर्ष सरकार? मलाई चाहिँ हेर्नुहोस्, अब सबै राजनीतिक निकास चाहिँ तपाईँको के हो भन्नुलाई भने अबको राजनीतिक निकास भनेको प्रधानमन्त्रीले एक त जब संविधान असंवैधानिक कदम उनले चाले, एक त उनले चाहिँ के भन्दाखेरि दुईटै हाराहारीको जनमतलाई जुन संविधानमा नभएको कुराहरू उनले गरेर विघटन गरेर उनले चाहिँ जुन खालको अवस्थाहरू सृजना गरिसकेपछि मुलुक अहिले यो राजनीतिक तपाईँको जुन एउटा अवस्थामा आयो, यसको अब निकास भनेको के हो भन्दाखेरि एक त प्रधानमन्त्रीले जो अब असंवैधानिक कदम चालेको हुनाले त्यो कुरा चाहिँ तपाईँको अवैधानिक नीति हो, असंवैधानिक नीति हो। अब के भने जब सुप्रिम कोर्टले त्यसलाई पुनर्स्थापना गरेर अहिले यो अवस्थामा आइसके पछाडि राजनीतिक जुन एउटा अहिलेको जुन यो परिस्थिति हेर्दा अब जुन एउटा के भन्दाखेरि सुप्रिम कोर्टले रिस्टेट गरे पछाडि एउटा खालको कन्डिसनमा त एउटा ट्र्याकमा त मुलुक आइसकेको छ। तर के भने अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी भित्रको जुन एउटा आन्तरिक द्वन्द्व हो, आन्तरिक द्वन्द्वमा एक त सुप्रिम कोर्टले त्यो पनि तपाईँको आदेश जारी गरेर उनीहरू पूर्व एमाले र पूर्व माओवादीको रूपमा उनीहरू पर्किसकेका छन्। अहिले मैले देख्छु के भन्दा केपी ओलीकै आफ्नो जुन एमालेमा जुन खालको एउटा अन्तर्कलह, जुन एउटा खालको किचलो उनको पार्टीभित्र देखिएको छ, उनी आफ्नै पार्टीभित्र जुन एउटा निरङ्कुश एउटा चरित्रहीन नैतिक एउटा भ्रष्ट व्यक्तिको रूपमा चित्रण भएर उनी जब चाहिँ के भन्दाखेरि उनी संसदमा प्रस्तुत हुन नसक्ने अवस्थामा उनी पुगेका छन्। यसले के कुरा देख्छु, मैले के कुरा देख्छु भन्दा यी सम्पूर्ण राजनीतिक निकास भनेको चाहिँ तपाईँको के हो भन्नुलाई भने अब चाहिँ के भन्दाखेरि एउटा चुनावी सबै राजनीतिक पार्टीले इमान्दार तपाईँको चाहिँ के भन्दाखेरि अब हामी एउटा ट्र्याकमा लैजान्छौँ मुलुकलाई, एउटा चाहिँ के भन्दाखेरि एउटा सिस्टममा लैजान्छौँ, एउटा लिकमा लैजान्छौँ भनेर सबै राजनीतिक पार्टी बिचमा एउटा कमिटमेन्ट जाहेर गरेर एउटा तपाईँको के भन्दाखेरि सर्वदलीय सरकार बनाएर तपाईँको निर्वाचनमा जानु देख्छु म। निर्वाचनमा जानुपर्छ जस्तो लाग्छ मलाई। सम्भावनाको कुरा यस्तो हो, 8 महिना पछाडि अथवा तपाईँको 1.5 वर्ष पछाडि 1.5 वर्ष अगाडि त्यसले खासै तपाईँको तात्विक फरक पार्दैन। त्यसले गर्दा मलाई तपाईँको एउटा कुरा के लाग्छ भन्नुलाई भने यी सबै खालको चरित्रहरू मैले देखिसके पछाडि अहिले मलाई के लाग्छ भन्दा यी अहिलेका जुन नेताहरू छन्, यी नेताहरूको चाहिँ तपाईँको चरित्र हेर्दा उहाँहरूबाट अब मुलुकले चाहिँ तपाईँको निकास पाउला, उहाँहरूको नेतृत्व भएर मुलुक चाहिँ सुखी समृद्धि अथवा मुलुकले ट्र्याक लिएला भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो भएर म तपाईँलाई एउटा कुरा, 1-2 कुराहरू म के गर्न चाहन्छु भन्नुलाई भने सबभन्दा पहिलो कुरा हामीले राजनीतिक चरित्र तपाईँको सुधार गर्दै हामीले संविधानमा देखेका केही चाहिँ तपाईँको प्रावधानहरू जस्तै तपाईँको निर्वाचन प्रणाली, त्यस पछाडि शासकीय स्वरूपमा एउटा खालको हामीले करेक्सन गरेर असल इमान्दार मान्छेहरूलाई तपाईँको के भन्दा लिडरसिपमा आउने खालको एउटा वातावरणहरू सृजना गरी त्यो खालको अवस्थामा हामीले लग्यौँ भने देश एउटा तपाईँको के भन्दाखेरि त्यति हामी निराशा हुने अवस्था पनि छैन, देश एउटा ट्र्याकमा जान्छ। भन्न खोज्नुभयो सबै राजनीतिक दलहरू एकै ठाउँमा आयो भने देशले निकास पाउन सक्छ। सारांशमा यही हो। त्यसले गर्दा मलाई के लाग्छ भन्दा अघि मैले तपाईँले एउटा सोधेको क्वेसनको चाहिँ म एन्सर मैले दिन बाँकी नै छ। तपाईँलाई के हो भन्नुलाई भने यो सब मैले नेपाली कङ्ग्रेसभित्रको केही कुराहरू मैले तपाईँलाई भन्दैछु। नेपाली कङ्ग्रेसभित्र नेताहरूले अब सेक्रिफाइस गर्नुपर्छ। अब हामीले ठुलो प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा हामीले चाहिँ के भन्दाखेरि 2007 सालदेखि अहिलेसम्म हामी यहाँसम्म आइपुग्दा हामी कार्यक्रमको अन्तमा छौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो राजनीतिक घटनाक्रम र राजनीतिक घटनाक्रममा देखिएका प्रमुख राजनीतिक पात्रहरू, यिनीहरूको भूमिका र आगामी कार्यदिशा कस्तो हुनुपर्छ, त्यसलाई समृद्धि र जनतालाई थप विकास निकास दिन
के भूमिका खेल्नुपर्छ र निकास के हुनसक्छ। आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गऱ्यौँ। यसका लागि राजनीतिक विश्लेषक श्रीभद्र पण्डित आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।